पुग्नै नसक्ने गरी परेछ यार माछा त ल ल आउ धोलाम पनि छ माछा यहाँ पनि पर्यो कति हो कति गाइस आदि आज शनिबारको दिन 27 गते माछा कति पर्छ आज कति लगभग लगभग एक डेढ हप्ता पछि आयौँ नि त हामी माछा पर्न सफल पहिलो माछा मरो सर पहिलो माछा पर्न सफल है पहिलो माछा माछा पर्नु भएकोमा बधाई छ हो माछालाई खोइ चक्कु ल्याउनु त आज दिन खोला पनि ओभर उठेर ठुलो भेट भएर आइरहेको
मीठो छ एकदम एकदम अहिले चाहिँ हामी यो माछा मार्दा मार्दै धेरै पानी परेकोले गर्दा यहाँ खाँचाको तयारीमा हामी लागेका छौँ। हाम्रो तेज सर र केशव सर चाहिँ यता आगो फुक्ने तर्फमा हुनुहुन्छ भनेदेखि हाम्रो दाजु चाहिँ माछा बनाउने तर्फमा हुनुहुन्छ। अब हामी माछा बनाएर आगो बोल्ने नास्ता खायो भने हामी जान्छौँ। आगो बोल्ने अवस्था कतिसम्म छ जसरी हुन्छ बाल्नु पर्छ। आगो बाल्ने सम्भावना एकदम कम छ। 100% बाल्नु पर्यो ल। अहिले चाहिँ हाम्रो माछा पकाउनका लागि तयारी गर्दै हुनुहुन्छ दाजुले। कतिको मिठो पेपरमा माछा त माछै नदेखिँदो रहेछ है। माछा कतिको मिठो हुन्छ त्यो थाहा छैन हो। ए दाइले पकाएको उसै पनि मिठो भइहाल्छ नि। मसला अब हामीले मसला र नुन बाहेक केही पनि राखेको छैनौँ। अलिक ठुलै पऱ्यो त है। पुरा नाक हल्लाउँदैछ तारु मरेकै रहेछ है। पेपरमा सुन्दैछ के हो यो मसला हो कि के हो भन्ने मरेकै हुँदैन हो। भर्खर परेको चाहिँ हो नि त यो गाई तिहारे पनि ठिक पारिस भनेर जस्तो भनेको सबै एकैचोटि नहाल्ने र दुइटामा गरौँ न। मसला पुग्छ त्यतिले बढी त हुन्छ है। आगो बज्यो माछा पाक्दैछ तर धुवा बढी है। पेपर जल्दैन
अलि ब्यालेन्स मिलाएर लाउनु पर्यो नि त पैसा जागिर भन्ने चीजहरु नहुनु हो त्यतिकै जंगलतिर बसिन्थ्यो होला कन्दमूल खोज्ने खाने यो कब्जा ओडारको माछा गएर आउँदैन त होला नि पहिला पहिला अनि त्यस्तै त गर्थ्यो होला हैन यो ओडारकोले कब्जा जमाउँथ्यो होला हैन आफ्नो रिल्याक्स तरिकामा न जागिर न ड्युटी आजकलका केटा बोका बोका केटाहरूलाई पनि बलात्कारको पुरै आउँदैन त्यो मुद्दा लाग्ला भन्ने पनि टेन्सन हुन थियो है यो चिवेन त्यस्तो नआउनको लागि त सबै नाङ्गै हिँड्नु पर्यो नि त्यस्तो हुँदा त वास्तव यस्तै हुँदैन थियो होला होइन त्यस्तै हुँदैन थियो काहीँ त्यो वास्तवमा त्यो खोज्दा पनि खोज्दैन थियो होला क्याज्नु त्यो सधैँ देखिरहेको थियो अनि गाई वस्तुको पनि त खोजेको बेला मात्रै त हो नि नभए अरू बेला कहीँ वास्तवको छ नि त्यो देख्ने बित्तिकै हो है हो यो त डढाइ खटामा परेछ त मुनि त बिस्तारी फेरि माछा त्यो भुइँमा झारेर फेरि म आत्ते भनेको तपाईँमा हात्तिनु भयो त्यहाँ पाएँ कि पाएन भन्नु है फेरि बढी डलाएर खकन खरानी खरानी भित्र अलिअलि तातो त पुग्यो काइदाले बल्दो रहेछ नि त खासमा त्यो बल्दैन थियो कि मैले यसलाई धम्काएको नि त जहाँ लगेर त्यहाँ व्यापारी अवस्थाले छोडिदिने त्यसलाई रुँदै त्यतिकै राखिदिने भनेपछि बल्न थाल कर लाग्यो त त्यो त त्यो पनि हो अब हामीले पत्याउनु त होला न त त्योभन्दा पहिला त भलेकै थिएन ल तपाईँ त हो अब भाले भाले डोलको मान्छे त्यसो भनेर हुन्छ भाले डोल के बजाएको थिएँ सबै बाँडी छुडी खाऊ लोछ तेल भएन के विचार गरेको मामाले फेरि तपाईँकै नाममा आएको छ नि रेड बुल नमिठो रहेछ हाम्रोमा मिठो र त सोधे भन्दा बढी मिठो भन्दा बोज दाइ लागेछ प्याकिङको भएछ त लिन्न लिन् तपाईँहरू ल यो हामी ब्रेक लिउँ
एकछिन अनि त्यहाँ फेरि माछा मार्न जान्यो त्यो फोरन फोरन ठुलो फर्किनु हुँदैन त होइन अहिले त्यो बाटोमा जाने माथिबाट जाने हो अब चौरी चौर हो सर लड्दै जाने हो म पनि खाइदिउँ एउटा अहिले चाहिँ अब यो माछा खाइसिदिएर अब यो काँडा पोलेर खाने प्रोग्राम हुँदैछ तपाईँहरू को कसले यो असला माछाको काँडा यसरी पोलेर खानु भएको छ कमेन्ट गर्नुहोस् यो एकदमै मिठो लाग्छ हामीलाई तपाईँले खाइसिद्धाउनु भयो मैले खाइसकेँ यो चाहिँ मेरो हो यो चाहिँ मैले खानेवाला हो मैले पोलिदिएको मैले खानालाई ल सो गाइस अहिले चाहिँ हामी माछा खाइसकेर फेरि माछा मार्न आएको तर यो अहिले चाहिँ एकदमै ठुलो बाढी आएर माछा सबै बगाउँदै रहेछ होइन यिनीहरूलाई हामी अब उद्धार गर्न लागिरहेछौँ चुई चुई उडिरहेको देख्दैछौँ हामीले यहाँबाट पुरा ठुल्ठुलो भेलमा आएर होइन ल त उद्धार गरौँ अब माछा लगाएर डुबेको माछा सबैले बाहिर निकालिदिउँ बिस्तारै बोल्नु हुँदैन डोडी नै फाल्ने त भन्नुसाट आउँछ ठुलो माछालाई उद्धार गर्ने हो कागपट्टि पत् पत् के अरे पत्करलाई उद्धार गर्ने आएको ठुलो फाइनल्ली अब त्यहाँ हामीले चाहिँ यो सानो जालले चाहिँ अलिक माछा नपरेको अवस्था थियो त्यही भएर अब पुरा ठुलो जालले चाहिँ पुरा एक एक किलोको पार्न चाहिँ प्लान गरिरहेर अदाइले चाहिँ पुरा ठुलो जालले चाहिँ हान्नुहुन्छ तयारी गर्दै हुन्छ अलिक सानो भयो उसले परेन पुरा ठुलो भेल आइरहेछ ल दा एक किलोको हान्नु पऱ्यो एक किलोको अब ठुलो जालले हान्दै हुन्छ दाइले छैन त यार माछा मलाई पो भन्नुभएको छ क्यार भनेको यो चाहिँ डन्डी चाहिँ राम्ररी झिक्नुपर्छ है चारवटा मात्रै भनेको थुप्रै के हो कतिवटा झिक्यौँ यहाँबाट एउटा दुईवटा झिकेँ पाँचवटा छ पाँचवटा छ ल तपाईँकोमा कति पर्छ मेरोमा दुईवटा के हो जुका त बेसी लाग्यो त
चिप्नु भयो झिन है म त यार यो जाले के भयो राम्रो किन भए जान्छ पाटाटा चाहिँ एउटा त भ्वाक्कै परेछ त अँ यो त ठुलै परेछ जालको माछा के ठुलो परेछ भाइ खाँदाको पनि कहाँबाट खाँदाको पर्नु है यो आधी चिरेर यस्तो देखिएको के ए त किनाउनु है राम्रोसँग ल साथी हो हामी चाहिँ अघि गएको बाटो जान नसकेर भल्ले फुनेर हामी फेरि माथिको बाटो टाढाको बाटो उकालो चढेर फेरि अहिले ओह्रालो झर्दैछौँ अनि त्यहाँ चाहिँ धेरैभन्दा धेरै जुत्ता लाग्दो रहेछ तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँ चिउडो मुनि मेरो दुईवटाले टोकेछ अब खुट्टामा त कति हो कति जुत्ताहरू यसरी साथीलाई टोक्दै टोक्दै बसिरहेछ यो टिपेर साथीले छैन खोला पनि धेरै भल आएको छ त्यही भएकोले गर्दा हामी गएको बाटो चाहिँ पुरै भलले थिएर जाँदा नै हामी डुबेर गएको थियौँ अनि खेर त धेरै बढ्यो फेरि डुबेर आउने सम्भव पनि भएन त्यही भएकोले गर्दा हामी माथिको बाटो घुमेर आउँदैछौँ जुका टिप्दैछु जुका फेरि कुद्दै कुद्दै दिन्छ मलाई नै माछा मारेर रमाइलो पनि हुन्छ दुःख पनि हुन्छ आज त्यति माछा चाहिँ मरेनन् तर पनि रमाइलो चाहिँ भयो साथी पनि परिसक्यो फेरि तल पुगिसकेछन् अनि यो चाहिँ हामी अहिले कोशी प्रदेश ओखलढुङ्गा जिल्लामा छौँ पारि चाहिँ यहाँ तपाईँ देख्न सक्नुहुन्छ बागमती प्रदेश रामेश्वर जिल्ला यहाँबाट मजाले देखिन्छ खोला थ्रो बढिया छ तल पुल पनि थापिया छन् पुल आदि कम्प्लिट भएको छ भनेदेखि पारि हाइटो सुरु गर्नका लागि डोजर छ दुईवटा पारिपट्टि खोला एकदमै बढिया छ पुल बनाउने मान्छे बस्ने घर देख्न सक्नुहुन्छ तपाईँहरूले आजको बिहान दिनमै भएछ टाढाको बाटो म हिँड्दै आएको मायालाई देखेर साला जुका बहादुरहरू त्यो चाहिँ हो हाम्रो विष्णु खोला सप्तकोशीको सबैभन्दा भोग लागेको र कोही लाग्यो होला भोजाले पुरा भोक लाग्यो भने दुइटा ताउ तौलेर आउनुपर्छ अब खाने हो कप कप पारेर आज बर्फकै क्लास थियो झेल परेको छ भोजदाईलाई भोक लाग्यो तर तेज भाइले गुम गुम खाने होइन
माछा परेन त यसमा परेन माछा समानलाई यहाँनिर दौडी रहेछ माछा बोक्ने आज हाम्रो यहाँ उता आउनुभयो तेज भाइ
तेज भाइले तेज भाइले पो कि फुरु नबोकेर हो क्या हो ए यार तुलो म आउँछु अब ऊ यहाँ नै लानु दाइ ऊ यहाँ मैले जाँदा भने त्यहाँ चाहिँ हान्नु भएको दाइले परेको छ क्या छ्याट छ्याट माछा त्यो अहिले उता हान्नु भनेको थियो ठ्याक्कै पर पाँचवटा माछा कहाँ भन्नुहुन्छ यस्तो घुमेर गएको छ इज्जत राखेछ लो तयार हो दाइ यतिकै खानु ला कपै दिनुभयो नलिने नतपाईँ कहाँ लिनुभयो त्यहाँ यो वर्षकै अहिलेको इतिहासमा यो ठुलो भेल हो हामी चाहिँ उत्यो पराबाट त्यो पराको मुनिबाट गएर चाहिँ उता गएर यो लगभग माथि हामी बाम्तीको छेउमुनि पुगेर पनि आइसकेको छौँ माछा जति सबै अघि हामीले ऊ पोलेर खाइसक्यो एउटा परा यहाँ ठुलो माछा परेको छ अहिले चाहिँ कता छ यो माछा पनि भाका टिपेन भनेको भाका टिपिहालो अन्डा पारेर चाहिँ घरमा लगेर पार्न लगाउँथ्यो है अन्डा ओथारामा राखेर यसलाई पुग्नै नसक्ने गरी परेछ यार माछा त लो लो झोलामा पनि छ माछा यहाँ पनि पर्यो कति हो कति आधी निस्केर बस्छु है एउटा दुईटा तिनटा पाँचवटा दसवटा उम्किएको छ त एघारवटा परेछ है घुम्यो रमाइलो भयो ल हामीले चाहिँ आज
यति मात्रै जालानिम अब हाम्रो यहीँबाट माछा यति मात्रै माछा पर्यो हाम्रो हामीलाई 3 किलो जति पुरा पोलेर खाइदिउँ बाकी माछा झोलामा बोकेका छौँ झोलामा छ यहाँसम्म हेरिदिनु भयो तपाईँ सबैलाई धन्यवाद लाइक कमेन्ट र सेयर गर्न नबिर्सिनु होला हस् थ्याङ्क यू बाई बाई के छ तपाईँलाई भन्नु ल हुन्छ लाइक सेयर कमेन्ट गरिदिनु होला सबैजनाले हाम्रो भोजबहादुर दाजु ओके छ त यहाँ टोके दुःख लाग्नु त्यही हो यार।